गत मंगलबार रातिको हावाहुरीमा राष्ट्रिय राजमार्ग 10 मा रुख ढलेर एउटा वाहनलाई थिचेको खबर प्राप्त भएको छ। रातिको हावाहुरीको कारण राजमार्ग अन्तर्गत कालीझोडामा ठूलो रुख ढल्दा सिलगढीदेखि मङ्पुतर्फ गइरहेको वाहन WB74BJ9171 रुखले थिचेको हो। तथापि वाहनमा सवार मानिसहरूको ज्यान भने भाग्यले बाँचेको छ। यसरी रुख ढलेर बाटोमा तेर्सिएको कारण राजमार्गमा लगभग 3 घन्टासम्म यातायात बाधित बनेको थियो भने स्थानीय मानिसहरू, वन विभागीय कर्मचारीहरू, सेवक पुलिस आदिको सहयोगमा राति लगभग 11 बजे यातायात सुचारू गराइएको बताइएको छ।